आगामी केही समय अघि प्रदर्शन में आएको तर दर्शकहरूले राम्रोसँग जानकारी नपाएको एक चलचित्र को बारे में कुरा गर्दै छु। जुन चलचित्र हाम्रो नेपाल भित्रको एक भिन्न प्रथा को कथा में निर्माण भएको थियो र दर्शकहरूले हेर्नु पर्ने जान्नु पर्ने कथा हो जस्तो पनि लागेको थियो। चलचित्र को नाम हो टुल्की। नेपालको हिमाली भेगमा विविध कारणले बाध्यतावश अंगाल्न परेको बहुपति प्रथा जुन हामी मध्ये धेरैलाई सुन्दा अचम्म लाग्न सक्छ। यस्तो कथा हामीले साच्चैकैको कथाका किताबहरूमा पढेका थियौं होला, तर यो अचम्मको प्रथा हाम्रै देशमा प्रचलित थियो र अहिले पनि चलि नै रहेको छ। पहिले अनेकन कारणले सुरु भएको यो प्रथा बिस्तारै संस्कार बन्न पुग्यो। बहुपति प्रथा अर्थात् एक घरमा दुई वा दुई भन्दा बढी छोराहरू छन् र छोराहरूमध्ये कुनै एकले विवाह गरेर श्रीमती घर ल्याउँदा सबै छोराहरूको साझा श्रीमती हुन्थिन्। सुरुमा यो अन्न उब्जनी गर्ने जमिनको अभाव, खानाको अभाव, पारिवारिक सुरक्षा र एकताको कारण जीवन बाँच्न कठिन समयको कारण प्रचलनमा आएको थियो र त्यही प्रथा बिस्तारै संस्कार बन्यो र अहिलेसम्म पनि त्यही संस्कार चलिरहेको छ नेपालको हिमाली भेगमा। भिन्न ठाउँ र भिन्न जातको छोरी विवाह गरेर हिमाली भेगको एक घरमा पुग्छिन्। उनलाई बहुपति प्रथाको बारेमा विवाह गरेर श्रीमानको घर पुगेपछि मात्र थाहा हुन्छ। बहुपति संस्कारले निम्त्याएको समस्या, दाजुभाइ बीचको मनमुटाव लगायतको विषय उठान गरी निर्माण भएको चलचित्र टुल्की दर्शकहरूले हेर्न सुझाउनु भयो। कारण दर्शकहरूलाई चलचित्रको बारेमा जानकारी भएन, अझ भनौं चलचित्रको प्रचार प्रसार राम्रोसँग भएन। दर्शकहरूको रोजाइमा पढ्न नसके पनि नेपालको हिमाली भेगको संस्कारको बारेमा निर्माण भएकोले राष्ट्रपतिको हातबाट विशेष चलचित्रको सम्मान हात पार्यो चलचित्रले।